So we are starting from this destination. So we are starting this destination point now on the way. So so don't make the हामी चाहिँ अब यस्तो बाटो हिँड्दैछौँ मिस्टर रमेश तामाङ चाहिँ राइडर छौँ गुड फिल गाइस यो चाहिँ झरना हो यो बाटो जाँदैछौँ त्यो झरनामा हो हो गाइस यस्तो हुनुपर्छ है गाइस हिँड्नलाई मजा आउँछ Same like the Mustang way, but feel like Mustang way, but not Mustang way. There is from the on the way from the south. Walk with the stop rate. Removed village from the south. That is from the Malvika. Four from the now from here it's in the Dumpang. Oh guys, I know. I'm like Dumpang. I say you. Helmet तिमीरङ भाष्य म भाइ क्यामेरा खै there is off-road so we cannot control from this way so compromise this way. I tried the right, so Mr. Ramesh Tamang also tried the right, the freaks road, so road is too much off-road, so we cannot drive. So we're not uncomfortable to feel this way. हामी चाहिँ यस्तो कच्ची रोडमा हिँड्दैछौँ त्यति खासै राम्रो बाटो छैन सो त्यति राम्रो फिल चाहिँ भइराखेन जस्ट हामी जाँदैछौँ सेम लाइक द मुस्ताङ रोड जस्तै छ तर मुस्ताङ रोड चाहिँ होइन हामी सालमे जाँदैछौँ सालमे जाने दिगो दुम्पाङ किस्मङ गाउँपालिका दुम्पाङ कति नम्बर 3 नम्बरमा पर्छ होइन 2 नम्बर 1 नम्बर दुम्पाङ 1 नम्बर हाल चाहिँ 1 नम्बर गाइड त्यो भनेको सो दुई न छेङला आइए सेकेन्ड नमा so we ride perfect right now so I can feel there's a good feel so where you are destination I don't know where is the destination that's on the way so we feel हाम्रो यात्रा चाहिँ सालमीसम्म रहेनछ भरेसम्मको लागि So यहाँले चाहिँ भाल्चे माथिल्लो भाल्चे आइपुगेको छौँ माथिल्लो भाल्चेको हामी अहिले तल चाहिँ यसो आइरहेको छ र यो हामी यो बाटो चाहिँ चौतर्फी छ तर बाटो खासै राम्रो त्यति राम्रो चाहिँ छैन यो पछि बाटो रहेको कारणले साधनलाई गुडाउनको लागि अलिक आवश्यकता भइरहेको छौँ सो वी आर इन्जोइङ द वे